अमिलो पिरो ट्वाक्क परेको चटपटी कसलाई मन पर्दैन होला र मलाई त भन्दाखेरि पनि पानी आइसक्यो मुखबाट। अनि त्यसमा पनि गिलो चटपटे। आज मैले गिलो चटपटे बनाउँदैछु। अनि गिलो चटपटीलाई चाहिने सस पनि बनाउँदैछु एकदमै हेल्दी तरिकाले। सुरु गरौँ है त बनाउनुको लागि। भिडियो अन्तिममा हेरिदिनु होला। मैले एउटा भाँडोमा 2 चम्चा जति बेसन राखेँ। अब यो बेसनमा थोरै फुड कलर राख्नुपर्छ। हजुरहरूले फुड कलर राख्नु मन छैन भने बेसार र धुलो रातो खुर्सानी राख्दाखेरि पनि हुन्छ। थोरै अजिनोमोटो यो चाहिँ अप्सनल हो। अनि नुन राखेँ मैले स्वादअनुसार। अब यसलाई मिक्स गरेर थोरै थोरै पानी राखेर यतिको लम्प फ्री घोल बनाउनुपर्छ। यसमा एउटा पनि लम्प हुनु हुँदैन। अब यतिको भएपछि पानी थप्दै एउटा पातलो घोल बनाउनुपर्छ। एकदमै पानी जस्तो पातलो बनाउनुपर्छ। किनकि हामी यसलाई अहिले एकछिनमा पकाएर बाक्लो बनाउँछौँ। अहिले नै बाक्लो भयो भने पाक्दैन, छिटो बाक्लो भइहाल्छ। अब पकाउनको लागि एउटा प्यान बसाल्ने ग्यासमा। अनि हामीले रेडी गरेको घोल राखेँ। अब घोललाई मजाले चलाइ लगभग 5 देखि 7 मिनेटसम्म सानो आगोमा पकाउनुपर्छ जबसम्म यो घोल पाक्दैन। काँचो भयो भने फेरि बेसनको अलिक गन्ध आउँछ, काँचो गन्ध आउँछ। हल्का कलर कम भएको जस्तो लागेर मैले कलर थपेँ। अब यसलाई लगातार चलाउनुपर्छ। एकैछिन पनि चलाउन रोक्यो भने सबै जम्ने हुन्छ यो र डला डला पर्छ। त्यही भएर लगातार साइडको पनि यसरी कोतरेर पकाउनुपर्छ। पाकेपछि यस्तो बाक्लो हुन्छ। अलि धेरै बाक्लो भएको जस्तो लागेर मैले थोरै पानी थपेर ठिक्कको कन्सिस्टेन्सी बनाएँ। हजुरहरूले पनि बाक्लो जस्तो लाग्यो भने थोरै पानी थपेर अलिअलि गिलो बनाउन सक्नुहुन्छ र धेरै पातलो भयो भने एकछिन पकाउनु भयो भने बाक्लो हुन्छ। आफूलाई कस्तो मनपर्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। यो एकदमै हेल्दी हुन्छ किनकि यो त जस्ट दाल जस्तो त हो नि। पिठो बेसनको पिठोलाई पकाएर हामीले अब बजारमा खाँदाखेरि कस्तो कस्तो खालको के मिसाएको सस हो भनिन्छ। यो खाँदा चाहिँ हेल्दी हुन्छ। अब हामी चटपटे बनाउनुको लागि भुजा मसला चटपटे मसलामा चाहिँ मैले टिमुर, जिरा र तोरीलाई पिसेर धुलो बनाएकी छु। बिरे नुन, नर्मल नुन, एउटा वाइवाई चाउचाउ, अघिल्लोको हाम्रो चटपटेको सस, बदाम लिएकी छु मैले। बदामको सट्टा चना, केराउ जुन पनि गेडागुडी लिन सक्नुहुन्छ आफूलाई मनपर्ने। अनि काटेको प्याज, टमाटर, मैले टमाटरको गुदी फालेको छु भित्रको, बाहिरको मात्रै काटेर लिएको हो। अनि मुला पनि लिए, मलाई मुला एकदमै मनपर्छ। काँक्रालाई सानसानो गरेर काटेको छ। अनि उसिनेको आलुलाई पनि सानसानो गरेर काटेको छ, हरियो खुर्सानी। र अभियसली अमिलो खानको लागि हामीलाई कागती त चाहियो नै। अब सुरुमा ड्राई कुराहरूलाई मिक्स गरौँ। मैले आधा चाउचाउ लिएकी छु, वाइवाई चाउचाउ। हजुरहरूले भुजिया, त्यो सानो चिकन भुजिया चाउचाउ जस्तो पनि पाइन्छ। मलाई चाहिँ 2टा खुर्सानी परेछ, कति लक्की है। चिट्टा चाहिँ पर्दैन, खुर्सानी चाहिँ जहिले 2टा पर्छ। अब मैले चाउचाउको नुन राखेँ यसमा। अनि थोरै खुर्सानी पनि राखेँ। हजुरहरूले छुट्टै रातो धुलो खुर्सानी अथवा चिली फ्लेक्स पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ रातो धुलो खुर्सानी नराखिकन सिधै यही चाउचाउको खुर्सानी नै युज गरेकी छु। अनि बदाम राख्ने। चटपटे मसला, बिरे नुन र नुन राखेँ मैले। नुन राख्दा चाहिँ एकदम ध्यान दिनुपर्छ किनकि हाम्रो ससमा नुन छ। हामीले चाउचाउको मसला नुनिलो राखेको छ अनि बिरे नुन राखेको छ गर्दाखेरि धेरै नुन हुनसक्छ। अनि भुजा राखेँ मैले। भुजा चाहिँ एउटा टिप्स के दिन्छु भने मैले भुजा अलिअलि ओसेको छ भने भुजालाई एकैछिन भुटेर लिँदाखेरि एकदमै क्रन्ची हुन्छ। अब हामीले सबै यो ड्राई कुराहरूलाई एकछिन मिक्स गर्नुपर्छ। हजुरहरूले चाहिँ चटपटी खाँदाखेरि ठिक्क आफू एकदम रेडी भएपछि मात्रै बनाउनु सुरु गर्नुपर्छ, नत्र चटपटी सबै ओसिने डर हुन्छ। अब ड्राई कुरा मिक्स गरिसकेपछि हामीले काटेर राखेको सब्जीहरू मिसाउनुपर्छ। अनि चटपटीको सस राख्ने। अब यो सबै कुराहरू राखिसकेपछि मजाले कागती निचोर्नुपर्छ। आफूलाई कति अमिलो खान मनपर्छ त्यही अनुसार मजाले कागती निचोर्ने।
अनि यो सबै कुराहरू जतासुकै लाग्ने गरेर मजाले चलाउनुपर्छ। जस्तै बाटोमा भैयाले बनाउने बेलामा मजाले काठले त्यो पानी खाने जग हुन्छ नि त्यसमा मजाले घोलेर बनाउँछ नि एकदम सेटिस्फाइङ के त्यस्तै गरेर घोल्न आउँछ भने त्यस्तै गरी घोल्दा पनि मजा आउँछ। अनि यसलाई सर्भ गर्दाखेरि चाहिँ पत्रिकामा गर्दाखेरि पनि सेम अब बाटोमा खाएको जस्तै मेमोरी हुन्छ नि त। तर मैले आज चाहिँ प्लेटमा सर्भ गरेकी छु। मेरो फ्यामिलीहरूलाई चाहिँ एकदमै मन पर्यो अनि विशेष गरेर मेरो छोरीलाई त कति वाउ लाग्यो अरे मम्मी भोलि पनि सेम बनाउनुहोस् है भन्दै थिए छोरीले। हजुरहरू पनि आफ्नो बच्चालाई अनि परिवारलाई बनाएर खुवाउनुहोस् है त अनि आफू पनि खानुहोस् र इन्जोय गर्नुहोस् ह्याप्पी कुकिङ।